यो भिडियो चाहिँ अलि एडिट गर्दाखै बिग्रिरहेछ होइन, त्यही पनि जति सक्दो मिलाएर गरेको छु। सबैजनाले इन्जोय गरिदिनु होला। अब यस्तै हुन्छ कहिले काहीँ, अब त्यस्तो केही नसोचिदिनु होला, हेरिदिनु होला है। वेलकम ब्याक अन द न्यू ब्लग। अहिले अहिले चाहिँ 5:12 भइरहेछ होइन, म चाहिँ उठिसकेँ अनि सुतिरहेछ। आजको ब्लग चाहिँ कन्टेन्ट हेरेर तपाईँ थाहा पाइसक्नुभयो होला होइन, अनि काजा नाट्यो भनेर। अनि आज राति यस्तो खतरा भोलि त उडी चलिरहेको छ क्या। आज उबर ठुलो अनि राति 12 बजे उठेको थिएँ अनि ठ्याक्क सुतेको थिएँ, कस्तो निद्रा पुगेको छैन भनेको। पानी पराइदिएँ थोर सिमसिम उफाएर गएको थिएँ अनि कस्तो निद्रा पुगेको छैन भनेको। हेर्न सक्नुहुन्छ बाहिरको भ्यू चाहिँ यस्तो छैन, अहिलेको यस्तो छैन। अनि हामी चाहिँ भयो भने उठो अघिदेखि गाडीमा जाने हो, भयो भने चाहिँ त्यहाँ रोक्नेसम्म, त्यहाँदेखि चाहिँ फेरि पब्लिक गाडीमा ल। अब म फेरि सुन्छु ल्याउँछु अनि तपाईँलाई देखाउँछु नि है त। ल अब के हुन्छ किनतिर हेर्नु। सामान हो अहिले ठ्याक्क छिज पनि उठिसक्यो होइन, फ्रेस भएर आइसक्यो। सामान प्याक गर्दैछौँ हामी चाहिँ, यसरी हिँड्न सक्नुहुन्छ है। अनि म चाहिँ रेडी भइसक्यो होइन, सामान मिलाउँदैछु। अनि सिधै त्यहाँ उसको ब्याग हेर्दैछ, तर केही देख्नु भएको छैन होला तपाईँहरूले। सेट भयो नि ल, भयो होइन ल। अब प्याक स्याक गरेर अब रेडी भएर तपाईँहरू म देखाउँछु एकछिनतिर चाहिँ ल, जे गर्नु होला। अब के भयो भन्दाखेरि होइन, त गाडी जानु भनेको थियो, गाडी नै गएन होइन। अब हामी ब्याग स्याक देखिसक्यौँ अनि यहाँ हामीलाई अब छेमाले छोडिदिनु हुन्छ होइन, मसँग चिजको यहाँ भइसक्यो मेरो त्यहाँ छ होइन। अब हामी चल्दैन अब, छोडिदिनु त छेमाले यहाँ हुन्छ, हेर्छ हुन्छ छेमा चाहिँ अटिहाल्छ नि। ल एकछिनमा भेटौँ, अब लुगा सुगा जुत्ता लाउनु पऱ्यो नि त अब फेरि होइन होइन। अनि स्कुटीमा म चाहिँ कुदाइदिएको अनि उहाँ अब त्यो हुन्छ परवर छेमा र क्षितिज, अनि उहाँ अङ्कल चाहिँ थाहा भएन को हो उहाँ पर आउँदै हुनुहुन्छ होइन। यस्तरी म चाहिँ यहाँ आएर रेडी भइसक्यो, यस्तरी पुरा पानी पानी भइसक्यो यहाँ खान्छ यस्तरी डिक्कीमा होइन। अनि यो खान्छ यहाँको यस्तो छ अहिलेको माहौल, कालो आएर छ होइन। जे होस् राम्रै आउँछ होला भिडियोमा चाहिँ। उबर यहाँ उयो हुन्छ क्या, बालुवै बालुवा हुन्छ र अनि अलि अप्ठ्यारो हुन्छ। अनि ब्याग झन् अस्ति भन्दा भारी भयो खै, के भयो के भयो। अनि ल फिल्ममा भेटौँ, अब माथि चोक पुग्यो चाहिँ त छिटी साथी आइरहेछ, लौरे भए जस्तो भइरहेछ उसलाई चाहिँ, खतरा खतरा देखिरहेछ उसलाई चाहिँ। ल हुन्छ आइसक्यौँ होइन यहाँ टिकट कन्ठाउँ सक्नुहुन्छ, यस्तो पनि छ अब टिकट काट्नु पऱ्यो नि त, पैसा झिक्नु पऱ्यो होइन। र विङ्गरमा पनि भनेको थियो अहिले भएन, अब खालि पेट आएर भोक लाग्छ एकछिनमा होइन। म खोइ थाहा नै छैन छेमा, आउने भए आउँछु नि म है। अब साथी साथी हुन्छ, साथी सेन्टी भइरहेछ, के भयो साथीलाई निन्द्रा लागिरहेछ रे उसलाई होइन, गर्मी चाहिँ पर्छ यहाँ सक्नुहुन्छ, यस्तो गर्मी छ बिहानको 7 बजे घाममा यस्तो छ। छेमा काम जान आँटो भइरहेछ अब
I'm just I take him to Ranana, Munza Gonza, Manza Mao, City City, Pongodesa, Miranga City, more close, and installing some investors, condition. Are by Logna, Gormita, Cotras, Gorum, Gorum, City Sarkar is still there. I want to die for a second. I am sorry. कस्तो भएछ यहाँ र अहिले यहाँको माहौल कस्तो भएर छ भन त गर्मी केही जस्तो पनि लागेको छैन गर्मी कति छ भन्नु न यता देखाइदेऊ न तिम्रो टिका ह्यान्डसम खोइ के हो मैले उसको हालिदिएको त यहाँ युट्युबमा टिका आएछ उसको त कसले आँखा लायो थिजिसलाई ह्यान्डसमको चाहिँ यहाँ एक्सिडेन्ट भयो जस्तो यहाँनिर सक्नु चाहिँ यहाँ यहाँ के हो के भइरहेछ होइन हिँड्नु सक्नुहुन्छ हिँड्छ एक्सिडेन्ट भएको होला एक्सिडेन्ट भयो होला होइन एकैछिनमा भिड भइहाल्यो ल के भएको यो थाहा भएर होइन यहाँ चाहिँ के भयो थाहा नै भएन क्या प्याट आवाज गऱ्यो होइन ट्राफिक हेर्छ भन्दा यहीँ यस्तो माहौल भएर चाहिँ एकछिनमा यहाँ भिड भइहाल्छ होइन अब हामी चाहिँ म चाहिँ ताइ पर्खिरहेको छु यहाँनिर नयाँ आउँछ तिमीलाई अनि बसिरहेको छु गर्मी भएर होइन यसो पनि मान्छेहरू नै मान्छे छ शेषमा जहाँ त्यहीँ यहाँ त रत्न पाएको जस्तो छ काठमाडौँको रत्न पाएको जस्तै ल एकछिनमा भेटौँ अब होइन म टक्क राजदाई भेटेर आइसकेँ यहाँ राजदाई भेटेर आइसकेँ यहाँ यस्तो भ्लग हान्दा छ नि त कहाँ भेटौँ तपाईँलाई भेट्छु नि त भने क्या गर्मी चाहिँ ओभर छ होइन यहाँनिर यहाँ चाहिँ लफडा धेरै हुँदो रहेछ होइन ओभर धेरै लफडा ल हेर्न सक्नुहुन्छ यहाँको यस्तो छ होइन अब एकछिनतिर भेटौँ अब भ्लगै हिँड्नुपर्छ होला यस्तो धेरै बनाउँदैन होइन एकछिनतिर भेटेर हिँड्नुपर्छ राजा दाईको लुगा धो है सही छ है यहाँनिर गर्मी छ धुनुपर्छ म होइन दाईकोमा आइसकेँ अब अनि गर्मी बढ्छ अब त्यही आजको इन्डिङ हान्नु पऱ्यो अब होइन ल अब पछि भेटौँ अब काठमाडौँ जाने बेला साथीहरूलाई होइन ल स्टे सेफ स्टे ट्युन सी यु एट नेक्स्ट भ्लग गाइड्स बाई बाई